अब मैले धेरै यो बारेमा हेरेको छु, सुनेको छु, छलफल गरेको छु। केही मान्छेहरू कामले पनि धेरै कुरा गर्छ भन्ने पनि भेटेको छु। अनि इस्याले भन्ने अहम भन्ने त हाम्रो कृष्ण दादा सर्वभक्तहरूले पनि हुन्, उनीहरूको अहम भावको एउटा किताब आयो पागल बस्तीमा, धेरै अहमलाई व्याख्या गरे। तर म फेरि पनि यहाँ भनौँ, झोरन्त उदाहरणको रूपमा संसारमा अहिले सबैभन्दा प्रचलित र लोकप्रिय एउटा सेलिब्रिटी भाइरस छ, त्यो सेलिब्रिटी भाइरस नाम हो जिका भाइरस। अब जिका भाइरस र हामी बिचमा आवश्यकता बन्यो, के बन्यो भन्दाखेरि मेडिसिनको आवश्यकता बन्यो, इन्जेक्सनको आवश्यकता बन्यो, डक्टरहरूको आवश्यकता बन्यो, आवश्यकता बन्यो बिचमा। तर त्यो आवश्यकता पछाडि फेरि पनि म जिका भाइरसबाट मर्छु भन्ने भए नै हो, र संसारले त्यसको आविष्कारको लागि धेरै खर्च गरिरहेको छ। र यति धेरै आवश्यकताहरू जुन छन् त्यो अगाडि हेर्दाखेरि सामान्य आवश्यकता रहन्छन्, र त्यसको पछाडि जाँदाखेरि फेरि पनि मरिन्छ भने भएर त्यहाँनिर टाँसेको हुन्छ। हामी खान्छौँ, भात खान्छौँ, चामलको आवश्यकता हुन्छ, अब यही अवस्थासँग सामान्य अवस्था रहन्छ। अनि त्यो अलिक पढेपछि खानु पाएन मर्छु भन्ने नै हुन्छ। त्यसले गर्दाखेरि त्यो आवश्यकतालाई चाहिँ जन्म गराउँछ धेरै आवश्यकताहरू। यसरी विभिन्न प्रकारका भयहरूबाट प्रेरित भएर नै गरिएका हुन्छन् भन्ने चाहिँ मैले भने।